नमस्कार, म टेकनारायण भट्टराई। डडेलधुराबाट शेरबहादुर देउवालाई हराउने, झापाबाट केपी ओलीलाई हराउने, गोर्खाबाट प्रचण्डलाई हराउने, रौतहटबाट माधव नेपाललाई, इलामबाट झलनाथ खनाललाई हराउने। बाबुराम भट्टराई चुनाव नै लडेनन्, आफै पाखा लागे, टन्टै साफ। यो मेरो भाष्य होइन, मेरो कथन होइन। परीक्षित असफल र उमेर पाकेका नेताहरूलाई भोट नदिउँ भन्दै नो नट अगेन को अभियान अहिले चलेको छ। दर्शकबिन, नाम लिइएका यी सबै पूर्व प्रधानमन्त्री हुन्। भारी भरकम जीवित पूर्व प्रधानमन्त्रीहरू भएको अनौठो देशमा पर्छ हाम्रो नेपाल। थप आश्चर्य के छ भने नाम लिइएका यी सबै पात्र फेरि पनि पाएसम्म प्रधानमन्त्री बन्ने लालसामै झुन्डिएर लतारिएर बुढ्यौली काट्दैछन्। 5 पटक प्रधानमन्त्री बनेर पनि पुगेन। 7 पटक प्रधानमन्त्री बन्ने ज्योतिषीय ढिटमा उद्धत छन् कतिपय मान्छेहरू। के व्यङ्ग्य गर्छन् भने व्यङ्ग्य मलमूत्र त्याग्ने बाहेक त्याग के हो यिनले न आफूले सिके न अरूलाई सिकाए। यिनले सिकाए त बस सत्ता लालसा र छल कपटको राजनीति। विज्ञ जानकारहरू नै खरो भाषामै भन्छन् मुख्य नेताहरू नै इमानको कसीमा बेइमान र बेशरम निस्किए। पटक पटक जिम्मेवारीमा बसेर कुनै पनि मुलुकलाई योगदान नगरेका अनि पटक पटक परीक्षणमा असफल भएका यी ठुला भनेका नेताहरूलाई यसपालि मङ्सिर 4 गते निर्वाचनमा हामीले ठाउँका ठाउँ रोक्नुपर्छ। त्यो गर्न सकेनौँ भने अबको 5 वर्ष नेपालको लागि चाहिँ धेरै डरलाग्दो हुन्छ। आज संसद एक खालको निकम्मा साबित बनाएर तपाईँले यो गएको 5 वर्ष अन्त्य गर्नुभयो। न्यायालयमाथि तमाम खालका प्रश्नहरू आएका छन्। कार्यपालिकाको कोडी नगरौँ। आर्थिक अवस्था यहाँले हेर्नु भने राष्ट्रको बजेटभन्दा बढी चाहिँ वैदेशिक ऋण छ। अब यो सबै चिजको कारक भनेको यो अहिलेको राजनीतिक नेतृत्व यी नेताहरू होइन। यो अवस्थामा नेपाल आउनुको त एकलौटै जिम्मेवारी यी सत्तामा बसेका ठुला भनेका दलहरू ठुला नेताहरू लिनुपर्छ। यिनीहरूले हिजोको व्यवस्थालाई उनले गाली गरोज गरे, तर त्यही कुरा यहाँले हेर्नु भने पनि पञ्चायतले गरेको टोटल अवधिको शासनभन्दा बढी शासन चाहिँ यिनले गरिसके 47 सालभन्दा पछाडि चाहिँ। अनि अब यस्तो गर्दाखेरि के मतदाताले भन्न पाउँदैन अब तिमीहरूलाई बढी भयो, यो एनफ भयो, एनफ इज एनफ, अब म तिमीलाई म छान्दैन भनेर उनको फोटो प्रदर्शन गरेर मान्छेले कमेन्ट गर्न पाउने, आफ्नो अभिमत जाहेर गर्न पाउने। अनि यो चिजलाई आचार संहिता वा कुनै नाम निर्वाचन आयोगले रोक्न खोज्छ भने त उसले लोकतन्त्रको मूल्य पनि बुझेको छैन, संविधानको उसले मर्म पनि बुझेको छैन। तिमीलाई मैले पटक पटक निर्वाचनमा मैले जिताएँ, तर तिमीले त्यसको बदलामा मलाई केही पनि दिएनौ। कुशासन दियौ, महँगी दियौ, राष्ट्रलाई तिमीले ऋण दियौ, त्यसले गर्दा अब म तिमीलाई मत हाल्दैन र अरूले पनि मत नहाल्नु भनेर पनि भन्न नपाउने हो भने त्यो कस्तो खालको लोकतन्त्र भयो। भोट मलाई हाल भन्दा उनीहरूले मत माग्न सक्छन् भने अरूले पनि मत नदिऊ, म पनि मत दिन्न भन्ने अधिकार नागरिकलाई सम्पूर्ण रूपमा कानुन र संविधानले लोकतन्त्रमा चाहिँ प्रत्याभूत गरेको हुन्छ, त्यो ग्यारेन्टी गरेको हुन्छ। बाँडीचुडी सत्तामा हालिमुहाली गरेका हाम्रा शीर्ष नेताहरूले आफै सच्चिने बारे पटक्कै सोचेनन्, न त जनमत बुझे न कसैको सल्लाह सुझाव नै माने। परिणाम आएर हेर्नुहोस् त अहिले ज्येष्ठ नागरिकको भत्ता खाने उमेरका सम्मानित र आरामको उत्तरार्ध जीवन बिताउनु पर्ने नेताहरूलाई जनजनले सराप्दैछ, दुत्कारदैछ। त्यतिले नपुगेर यो चुनावमा यी अतिरिक्त लोभी नेताहरूलाई गलत्याउँ भन्नेसम्मको देशव्यापी अभियान चलेको छ। जनस्तरबाट त्यसमा साथ समर्थन समेत जुटेको छ। जनतालाई कति आजित पारिएछ भन्ने यी सम्बन्धित नेताहरूले अझै हेक्का राखेका छैनन्, चेत खुलेको छैन। उल्टै निर्वाचन आयोग लगाएर नो नट अगेन जस्ता अभियान बन्द गराउन उत्रिएका छन् ठुला दलका शीर्ष नेताहरू। बेहोरा हेर्नुहोस् है, नेतृत्व हस्तान्तरण गर्न मान्दै नमान्ने, केवल सत्तामै मरिहत्ते गर्ने। अनि तिर्सना हेर्नुहोस्, कुर्सीमै टाँसिएर बर्मनालसम्मै पुग्छु कि जस्तो गर्ने। शरीरले साथ छाडिसक्यो शरीरले, तर सत्ताका लागि र्याल काट्न नछाड्ने। विलासिताका चरम नमुना, राज्य कोषबाट बेहिसाब उपचार खर्च र सेवा सुविधा लिने, हमेसा बाक्लो सुरक्षा घेरामा रहने, जनतामा जानै असुरक्षित ठान्ने, चुनावका बेलामा मात्रै निर्वाचन क्षेत्रमा घर डेरा गर्ने र सुरक्षा पहरामै चुनाव प्रचार गर्ने। भोट माग्न मात्रै जनतामा जाने, नत्र अघिपछि सधैँ बिचौलिया माफिया नाफाखोरहरूसँग सरसङ्गत र कारोबार गर्ने।
आफ्नालाई छानेर नियुक्ति सरुवा बढुवादेखि अनेक उपाय रचेर राज्य कोषबाट तिनको भरण पोषण गर्ने। म कुन जीवनस्तरमा बाँचेको छु र जनताको जीवनस्तर कहाँ छ, आफ्नो सुख सयल र जनताको दुःख जेलो पटक्कै नदाज्ने, जनतामा जाँदै नजाने, चुनाव नआउँदासम्म उनको ख्यालै नराख्ने, जनताको चुनावमा लुसुक्क पर्ने, हात जोड्ने, अघि पछि बडप्पन मात्रै देखाउने, चुनाव बाहेक अघि पछि बडप्पन, आडम्बर र अहङ्कारमै रम्ने। मैले सरल सादगी र बेदाग जीवन बाँचेँ भने पो त त्यो मेरो नैतिक ताकत बन्छ र त्यसकै बलमा जनहित र देशहितमा मैले काम गर्न सक्छु भन्ने त सोच्नसम्म पनि नसक्ने। बस सत्ता र शक्ति चाहियो, त्यसका लागि इमान जमान किन्न बेच्न मास्न जे पनि गर्न तम्सिने। उमेरले पाका तर व्यवहारमा चरम अहङ्कारी, लालची, असभ्य र नीचतम स्वभावका कारण शीर्ष नेताहरू नै यो देशका लागि राष्ट्रिय दिगदारी बनेका छन्। त्यसकै परिणाम हो नो नट अगेन। एकातिर बुढापाका नेताहरूको चरम लोभी पापी चरित्र, अर्कोतर्फ ती सम्बन्धित दलहरूमा आहा क्या बात भन्ने खालका र हुती भएका हिम्मतवर नयाँ अनुहार पनि ननिस्कने। एकाध दलमा केही त निस्किए पनि ती हिम्मतवर, तर हिम्मत जुटाएर पनि ती लामो अवधि टिकेनन्। ढिलो चाँडो तिनले पनि घुँडा टेके। घुँडा टेक्न नमान्ने एकाध अरू पनि देखिए, तर तीमाथि पार्टी निर्णयका नाममा व्यक्ति र गुट विशेषबाट निन्दनीय र पाशविक व्यवहार गरियो। पार्टीबाटै खेद्ने, टिकट नदिने अनेक गरियो। यो त अति हो भनेरै होला यो चुनावमा परीक्षित तर असफल नेताहरूलाई भोट नदिउँ, नो नट अगेन भन्ने अभियान सुरु भयो र अहिले मङ्सिर 4 जति नजिकिँदैछ। नो नट अगेनको तरङ्ग पनि उत्कर्ष उन्मुख देखिन्छ। निर्वाचन आयोगलाई समेत यो हैरानीको विषय बनेको छ। सर्वोच्च अदालतसम्म मुद्दा गएको छ। मुद्दाको विषय एकछिनमा जोडौँला। पूर्व प्रधानमन्त्रीहरू मात्रै होइन, अरू नेताहरू पनि छन् जो बारम्बार सांसद र मन्त्री त बने, तर देश हितमा होइन, आफ्नै स्वार्थ सिद्धिमा ती लागि परे। ती नामहरू पनि नो नट अगेनमा सामेल छन्। दर्शकबिन, भोलिको भर छैन, तर आजसम्म हेर्दा दलमा होइन मुख्यतः पात्रमा लक्षित देखिन्छ यो नो नट अगेन। ठुला दललाई मत नदिउँ भनिएको होइन, ठुला दललाई टार्गेट होइन, कुनै दललाई निषेध गरौँ भन्ने मकसद हो भन्ने जस्तो पनि लाग्दैन, त्यो देखिँदैन। बरु ठुला दलका नयाँ अनुहारहरूले मौका पाउन् भन्नेमा यो अभियानले जोड पुग्ने देखिन्छ। ठुला दलभित्र अवसर नपाएका नयाँ अनुहारका लागि यो हितकर देखिन्छ। रामबाण बन्न सक्छ यो। खुलेर समर्थनमा उत्रिन नमिले र मात्रै हो, तर ठुला दलका पीडित नेताहरूको त मनमा लड्डु फुटेकै छ कि हामीले चाहेर पनि सकेनौँ, नागरिक स्तरबाटै परीक्षित र असफल बुढा नेताहरू बढारिन्छन् भने त्यो त अति उत्तम हो भन्दैछन् दलकै कतिपय नेताहरूमा। त्यो उनीहरूको मनमा लड्डु फुटेको छ। अर्को पाटो पनि छ यसको, जुन ख्याल गर्नुपर्छ कि शुद्ध मनसायले यो अभियान चलेको छ त। मानौ नो नट अगेन अभियान नै दुराशय र प्रायोजित निस्किएछ भने के होला? त्यसमा पनि धन्दा मान्नु पर्दैन। कुरा प्रश्न छ कि जनतालाई यो अभियानको परिणाममा चासो छ, न कि यसका प्रायोजकमा। मनसाय शुद्ध होस् वा अशुद्ध, परिणामका दृष्टिले यो अभियान राम्रो देखेरै जनताले रुचाएर अँगालेका पनि हुन्। कसैको दुराशय वा प्रयोजनले पोषण पाउनेवाला छैन। जनतालाई कम नआकौँ, जनताको विवेकमाथि मनपरी नगरौँ। अति गरेका यी ठुला दलका ठुलै नेतालाई ठेगान लगाउने सामर्थ्य जनताले हिजो पनि देखाएकै हुन्। आज सामाजिक सञ्जालको प्रभावका कारणले यो अभियानकै रूपमा सत्तामा छताछुल्ल भएको मात्रै हो, नत्र जनताले आफ्नो स्वाद फेर्ने काम, त्यो आफ्नो क्षमता गएका चुनावहरूमा प्रदर्शन गरिसकेका छन्।
कसलाई ठेगान लगाउनुपर्छ भन्ने जिम्मा जनतालाई नै छाडौँ। निर्णायक जनता नै हुन्, त्यसैले जनता जनार्दन भनिएको हो। सत्ता भोग गरेका तर जनहितका काम नगरेकालाई यो पालि मत नदिउँ, उनीहरूलाई हराउँ भन्ने अभियान ठुला दलहरूका लागि अहिले टाउको दुखाइ बनेको छ। ठुला नेताहरूका लागि, खास गरी दलका लागि होइन, ठुला नेताहरूलाई। ठुला नेताहरू त्रसित छन् अहिले। त्यसैले के बुझाइ सँगसँगै यसमा परेको छ भने निर्वाचन आयोगलाई परिचालित गरेर यो अभियान बन्द गराउन चाहन्छन् ठुला नेताहरू। लौननी मेरो स्वर्गमा आगो लाग्यो, बचाऊ बचाऊ भन्न त मिलेन ठुला नेताहरूले। उनीहरूको स्वर्गमा आगो लाग्ने स्थिति बनेपछि उपाय के त? निर्वाचन आयोगलाई उपयोग गर्ने ठुला नेताहरूले जुक्ति निकालेका छन्। निर्वाचन आयोग पनि आदेश पालक बनेर विज्ञप्ति नै जारी गरेर कानुन र जरिवानाको धम्की दिन उत्रिएको छ। कानुनकै जानकारहरू निर्वाचन आयोगलाई मर्यादामा रहन सुझाइरहेका छन्। निर्वाचन आयोग आफैले सर्वोच्च अदालतको आदेश मानेको छैन। नो भोटवाला आदेश, नो भोटवाला आदेश चुनावी ढाँचामै अटेरी गरेको छ निर्वाचन आयोगले। त्यसमाथि दलहरूको इसारामा निर्लज्ज भएर नागरिक हकमाथि अंकुश लगाउन खोज्ने भन्दै आयोग उप चर्को प्रश्न उठेको छ यति बेला, र आयोग उप मुद्दा पनि आज अदालतमा चढेको छ। त्यसलाई म जोड्नेछु एकछिनमा। संविधानविद भिमार्जुन आचार्यको यो थप टिप्पणी सुनौँ। थप आयामहरू रोचक छन्, त्यसमा हामी यसपछि चर्चा गरौँला। राइट टु नो भोटको अधिकार यो लिबर्टी अन्तर्गत नागरिकको हुने भएको कारणले गर्दाखेरि अब निर्वाचन गराउँदाखेरि मतपत्रमा त्यो एउटा विकल्प राख्नु भनेर सर्वोच्च अदालतले परमादेश जारी गरेको थियो। अब त्यति ठुलो त्यसको भ्यालु हुन्छ। अब यो चिज त यसपालि निर्वाचन आयोगले गरेन, जबकि अदालतको आदेशलाई उसले पालना गर्नुपर्ने अवस्थामा चाहिँ उसले अहिलेको वास्तवमा मतपत्रमा अस्तिको निर्वाचनमा पनि गर्नुपर्थ्यो, अहिलेको निर्वाचनमा उसले के गर्नुपर्थ्यो भने कि जुन व्यक्तिले आफ्नो असहमति जाहेर गर्न चाहन्छ मतदाताले, उसको लागि एउटा त्यो अप्सन दिनुपर्थ्यो कि राइट टु नो भोटको एउटा अप्सन दिनुपर्थ्यो। त्यो त उसले दिएन। अब उसले आफ्नो मतपत्रमा दिएन भन्ने कारणले नागरिकहरूले वा मतदाताहरूले यो अति भयो, अब यस ढङ्गले हामी यस्ता खालका मान्छेहरूलाई हामीले छानौँ, ल्याउँ, अनि परीक्षण भएका असफल भएका व्यक्तिहरूलाई पटक पटक प्रधानमन्त्री भएर पनि मुलुकलाई केही नदिएका व्यक्तिहरूलाई चाहिँ नजिताउँ भन्दाखेरि पनि अनि त्यो कानुन संविधानको अनि निर्वाचनको आचार संहिताको विरुद्धमा हुने भन्ने कुरा हुन्छ। मलाई लाग्छ यो अति भयो। यसले के देखायो भने कि निर्वाचन आयोग चाहिँ संविधानले परिकल्पना गरेको जस्तो एउटा स्वतन्त्र र स्वायत्त संवैधानिक निकाय भन्दा पनि उसले कुनै दल विशेष वा सरकारले हराएको काम गर्ने त्यो निकायको रूपमा चाहिँ उसले आफूलाई यो विषयमा प्रस्तुत गरेको जस्तो देखियो। र आयोगले आफ्नो त्यो विज्ञप्ति वा स्टेटमेन्ट उसले फिर्ता ल्याओस्। त्यो कानुन संविधान कहीँसँग मेल खाँदैन। नागरिकले मतदाताले यो अभियानलाई अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ। म त्यो चाहिँ आह्वान गर्न चाहन्छु। दर्शकबिन, यसैबिचमा खबर छ, यो ताजा खबर छ कि नो नट अगेन लगायतका सामाजिक सञ्जालका मञ्चहरू, पेजहरूलाई प्रतिबन्ध लगाउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा आज रिट दर्ता भएको छ। अदालतले नै नो भोटको व्यवस्था गर्न कानुन बनाउन निर्देशन दिइसकेको अवस्थामा नो नट अगेन जस्ता अभियानमा प्रतिबन्ध लगाउने निर्णय र कारबाहीको चेतावनी कानुन सम्मत नभएको भन्दै त्यस्तो निर्णय बदर गराउन माग गर्दै अधिवक्ता अनिल आचार्यले रिट दर्ता गरेका हुन्। जनताले मन नपरेका उम्मेदवारहरूमाथि नो भोटको व्यवस्था गर्नुपर्ने त्यो निर्वाचन आयोगले गर्न गरेन। अनि यता वाक स्वतन्त्रतामाथि समेत बन्देज लगाउने, हस्तक्षेप गर्ने जुन प्रकारको निर्वाचन आयोगको कदम छ, यो कदमलाई गलत ठहर गर्न र नो नट अगेन लगायतका पेजहरू यथावत चल्न दिने गरी परमादेश गरिदिन रिट निवेदनमा माग गरिएको छ। मुद्दा त्यो प्रकारको छ। दर्शकबिन, ठुलाले गर्ने बदमासी पनि ठुलै हुन्छ। चुनावमा बढीभन्दा बढी बिगार गर्ने, आचार संहिताको धज्जी उडाउने ठुला दलहरू नै हुन्, ठुला नेताहरू नै हुन्। ठुला दलहरूलाई आचार संहिताको लगाम लगाउन निर्वाचन आयोगले बढी ऊर्जा, बढी ताकत खर्च गर्नुपर्ने यो बेला छ। दलका सातिर नेताहरूको इसारामा निर्वाचन आयोग उल्टै नागरिक हक कुण्ठित गर्न र आम जनलाई तर्साउन उत्रिएको छ निर्वाचन आयोग, जसले ठुला दलमाथि निगरानी बढाउनु पर्ने,
बेलामा नागरिकमा ध्यान उसको खिचिएको छ। निर्वाचन आयोगले विज्ञप्ति नै निकालेर विद्युतीय कारोबार ऐन लगाएर कारबाही गर्ने धम्की दिएको छ। 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्षसम्म कैद हुने भन्दै आयोगले अभिव्यक्ति स्वतन्त्रमाथि अङ्कुश लगाउन खोजेको छ। उसै त ठुला दलको गठबन्धन नामको सिन्डिकेटबाट आक्रान्त यो चुनावी उकुस मुकुस छ, त्यसमाथि आयोग पनि थपिएर नागरिक प्रतिरोधलाई दबाउने चेष्टा गरिरहेको छ। त्यो घातक हुन सक्छ, त्यो नगरोस्। निर्वाचन आयोगले यसमा हेक्का राखोस् भन्ने छ चौतर्फी। ठुला दलका ठुला नेताहरूले चुनाव प्रचारका क्रममा भड्किला भाषण गरेर उत्तेजना फैलाएर भिडन्त रचेका हुन्छन्। प्रलोभन बजार बिछ्याइरहेका छन्। प्रलोभनको बजार छ अहिले। सत्तो शराबको राजनीतिमा ठुला दलकै बिगबिगे छ, उनलाई माथ दिने कसले? फ्री टिकट फ्री भिसाको आश्वासन उनैले बाँडेका छन्। तर निर्वाचन आयोगको रुचि र चासो कता छ? फेसबुकमा निगरानी बढाउन र नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्नमा छ। सामाजिक सञ्जालमा भद्र ढङ्गले यी नेताहरू बारम्बार मौका पाएर पनि परीक्षित भएर पनि केही गर्न सकेनन्। यी प्रमाणित असफल हुन्, सर्टिफाइड फेलरहरू हुन्। यिनलाई मत नदिउँ भन्नु के नराम्रो भयो? कसलाई भोट हाल्ने कसलाई भोट नहाल्ने भन्ने जम्मा जम्मी भोटकै खेला त हो यो चुनाव भनेकै। नपत्याए एक झलक नेमकी पाकै नेताहरूलाई सुनौँ। निर्वाचनमा सामान र पैसा बाँड्ने तथा भोज खुवाएर जनतालाई धोका दिने शासक दलहरूलाई हराउन, निर्वाचनपछि सामानको मूल्य बढाउने र पटक पटक सरकार कब्जा गरेर जनतालाई दुःख दिनेहरूलाई हराउन, भ्रष्टाचारी, कालाबजारी या तस्कर कानुन हातमा लिने र गुन्डागर्दी गर्ने दल र उम्मेदवारलाई हराउन हामी सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छौँ। शासक दलहरू दुईटा खेमामा विभाजित छन्, तर एउटै शिखरका दुई पाटामा। तिनीहरू बारम्बार सकालमा गएको 30 वर्ष भयो, तर देशको समस्या झन्झन विकराल र जटिल हुँदै गएको देखा पर्दैछ। अपराधीहरूको पक्ष लिने र अपराधलाई प्रोत्साहन गर्ने राजनीतिक दल, सङ्घ संस्था र व्यक्तिलाई समेत कानुन उल्लङ्घन गरेको अपराध मानि दण्ड जरिवाना असुल उपर गराउन नयाँ विधेयक निर्माणमा आवाज उठाउनेछ। दर्शकबिन, बस भोट हाल्दाको बखतमा भोट हाल्दा ठप्प लगाउँदा गोप्य मतदानको प्रावधान छ। भोट माग्ने त फेरि पनि खुलेआम नै हो। दलहरूले चुनाव प्रचार केका लागि गर्छन्? हामीलाई भोट हाल्नुहोस्, अरूलाई नहाल्नुहोस् भन्नका लागि त हो। दलहरूले गर्ने यही अभ्यास आम नागरिकले गर्न नहुने, सचेत समूहले यसलाई अभियान बनाउन नहुने। बारम्बार सत्ता चलाएका तिमीहरूले के गर्यौ? किन तिमीहरूलाई फेरि पनि पटक पटक भोट दिनुपर्ने? यो प्रश्न गर्दा कसरी घृणा फैलिएको हुन्छ। बारम्बार मौका पाएका तर गरी नदेखाएकाहरूलाई अब मौका नदिउँ है भन्ने नागरिक तहको आवाजमा के छ खराबी? नेतातर्फ सोझ्याउनु पर्ने निगरानी र खबरदारी निर्वाचन आयोगले नागरिकमाथि किन सोझ्याउँदैछ? शङ्का निर्वाचन आयोगमाथि बढेको छ। निर्वाचन आयोगलाई अमुक दलको गोटी नबन्न चौतर्फी सुझाव र दबाब छ। दर्शकबिन, हेक्का राख्नुपर्ने पक्ष यो पनि छ कि नयाँ भन्दैमा सधैँ र योग्य हुन्छन् भन्ने पनि नठानौँ। लहडमा, सनकमा, खेलाँचीमा उम्मेदवार बन्नेहरू पनि छन्। यति बेला स्वतन्त्रको लहर सबै असल सधैँ छ भन्ने नठानौँ। नयाँलाई एकपटक हेरौँ न त, नयाँ त हो भन्ने नाममा ठहर ठेगान नभएका, न पार्टी, न नीति, न विचार, न चरित्र, केही न केहीका हल्लाबाजहरूले चुनाव नजितुन्, त्यो पक्ष पनि ख्यालमा लिनुपर्नेछ। र अर्को कुरा, बुढा पुराना भन्दैमा सबै खराब भन्ने पनि हुँदैन। राम्रोलाई बारम्बार मौका दिँदा पनि अहित छैन। त्योभन्दा राम्रो छ भने न उसलाई छान्ने हो। यसअघि जितेकाले अब हार्नुपर्छ, पटक पटक मौका पाउनै हुँदैन भन्ने तर्कबाट पनि बच्न जरुरी छ। अनि अर्को ख्याल गर्ने कुरा के छ भने कि दुराशय साँधेर व्यक्ति विशेष विरुद्ध नियोजित रूपमा लान्छना लगाउने पनि यो चुनावको बेलामा निकै गरिन्छ। सचेत मतदाताले
त्यसको पनि भेद अवश्य खुट्याउनु हुनेछ। दर्शकबिन, कुनै पनि देशमा चुनाव एक निकै महत्त्वपूर्ण घटनाक्रम हुन्छ र नागरिक स्तरमा राजनीतिक चेत विकसित गर्ने यो निकै ठुलो अवसर बन्छ। राजनीति बुझ्ने, बुझाउने, कमी पक्षलाई सच्याउने, सपार्ने, खराबी हटाउने, दुष्ट दल र नेताहरूलाई सजाय दिने, असल दल र सज्जन उम्मेदवारलाई छानेर जिताउने यो उत्तम अवसर हो। त्यसैले चुनावलाई हल्कैमा नलिउँ, देश बदल्ने अवसरको रूपमा सचेत भएर आफ्नो मतको उपयोग गरौँ, आफ्नो मतको ताकतलाई बुझौँ र त्यसलाई साँच्चीकै अर्थमा त्यसलाई अजमाएर हेरौँ, मत व्यर्थै खेर नफालौँ। सबै विज्ञहरू, जानकारहरू, नागरिकहरूलाई यही प्रकारले अहिले आग्रह गरिरहेका छन्। विश्रामपछि म आउनेछु। विश्रामपछि स्वागत छ। आज राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्ना चुनावी वाचा सुनाउने क्रममा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अभिभावकका रूपमा राजाको चाहना प्रकट गरेका छन्। राप्रपाको चुनावी घोषणा पत्र मार्फत राप्रपाले राज संस्थाको फिर्ती अर्थात् गणतन्त्र र राष्ट्रपतिलाई विलयमा पारेर राजा बिउताउने चुनावी घोषणा पत्रमा वाचा गरेको छ। प्रदेश संरचना हटाएर केन्द्र सरकार र स्थानीय गरी दुई तहको शासन व्यवस्था चलाउने उसको मनसुबा छ। सङ्घीयता मात्रै होइन, धर्मनिरपेक्षता पनि उल्ट्याउने राप्रपाको घोषणा पत्रमा छ। बरु नष्ट हुने भ्रष्ट नहुने पनि वाचा छ। सुन, बरु नष्ट हुन्छौँ, भ्रष्ट हुँदैनौँ। उच्च स्तरीय नागरिक आयोग गठन गरी 2046 पछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था मिलाउने, अभिभावकीय संस्थाको रूपमा राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको दुई तहको शासकीय संरचना, वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र एक व्यक्तिले दुई कार्यकालभन्दा धेरै पार्टी अध्यक्ष, प्रधानमन्त्री जस्तो कार्यकारी पदमा बस्न नपाउने व्यवस्था, विगतको सत्ता केन्द्रित राजनीतिका कारण प्राप्त तितो अनुभवबाट शिक्षा लिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता केन्द्रित राजनीति नगर्ने, राप्रपा सत्तामा भन्दा सिद्धान्तमा विश्वास गर्छ। आगामी दिनमा राप्रपाको प्राथमिकता राप्रपाको मुद्दाहरू स्थापना गर्न केन्द्रित हुनेछ। बडा महाराज धिराज पृथ्वीनारायण शाह आदर्श व्यक्तित्व। पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस र राष्ट्रिय पर्वको रूपमा मनाइने व्यवस्था मिलाइनेछ। पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिइनेछ। मठ, मन्दिर, गुम्बा, मस्जिद, माङ्हिम लगायतका सबै धार्मिक सङ्घ संस्थाहरूको विकास तथा संरक्षण प्रदान गरिनेछ। चुनावी वाचा सुनाउने यो बेला छ, सिजन हो चुनावी घोषणापत्रको। ढिलै भए पनि ठुला दलका घोषणापत्र धमाधम सार्वजनिक भएका छन्। माओवादी अध्यक्ष प्रचण्डका घरबेटीले मलको ठेक्कामा बदमासी गरेको भनेर निकै हल्लाखल्ला भयो। मलको टेन्डरको विषयमा प्रचण्ड जोडिए, मुछिए, बदनाम भए। उनै प्रचण्डले सुशासनमा जोड दिँदै कृषि मलमा किसानहरूलाई सहुलियत दिने, सुविधा दिने वाचा कसेका छन्। सुनौ, यो सुशासनको कुरा निकै गम्भीर प्रश्न बनेको हामी सबैले महसुस गरेकै कुरा छ। त्यसको निम्ति हामीले उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गरी 2047 सालपछि सार्वजनिक लाभको पदमा रहेका सबैको सम्पत्ति छानबिन गर्ने र उचित कारबाही गर्ने भन्ने कुरालाई पनि हामीले ठोस रूपमा नीतिगत रूपमा नै अगाडि सारेका छौँ। बाली लगाउन अघि नै कृषि मल खेतबारीमा पुग्ने व्यवस्था गर्ने, माटोमा प्राङ्गारिक तत्त्व बढाउन बायोचारको उत्पादन र प्रयोगलाई प्रोत्साहन दिने, रासायनिक मलको उपयोग कम गर्दै जैविक प्राङ्गारिक मल उत्पादन र प्रयोग बढाएर लैजाने, जैविक खेतीलाई योजनाबद्ध रूपले प्रोत्साहन गर्ने, सरकारी कार्यालयहरूमा नेपालमै उत्पादित स्वदेशी वस्तु उपलब्ध हुने हदसम्म त्यसकै प्रयोगलाई अनिवार्य बनाउने, 10 लाख युवाहरूलाई रोजगारीको वातावरण बनाउने, आगामी स्थानीय निर्वाचनसम्ममा विदेशमा रहेका नेपाली नागरिकहरूले आफू कार्यरत रहेको मुलुकबाट मतदान गर्न पाउने व्यवस्था मिलाउने।
नेकपा एमालेबाट टिकट नपाएपछि स्वतन्त्र उठेका र सत्ता गठबन्धनको साथ पाएका नेता घनश्याम भुषालले अध्यक्ष केपी ओलीलाई सत्ताको मात चढेपछि देशले दुर्गति भोग्नु परेको आरोप लगाएका छन्। मजेदार छ, सुनौ। वाम गठबन्धन, नाकाबन्दी यी सबै कुराले गर्दाखेरि चाहिँ अनि ओलीजी त्यही पार्टीको नेताको हिसाबले अगाडि आउने स्थिति रह्यो, प्रधानमन्त्री हुने स्थिति रह्यो। तर जब उहाँ प्रधानमन्त्री हुनुभयो उहाँले त के ठान्नुभयो भने यी सब कमिला हुन्, यी पार्टीका पनि कमिलै बराबर हुन्, यी जनता भनेका अरू पार्टी भनेका काङ्ग्रेस यी सबै भनेका यी छिचिमिरा हुन्, यिनको काम छैन भन्ने हिसाबले सोच्नुभयो। संसारमा कोही छ भने म छु, कोही प्रतापी छ भने म छु, कसैसँग त्यो सामर्थ्य छ भने मसँग छ, मसँग जतिको यो सामर्थ्य बुद्धि क्षमता यो धरतीमा कसैको पनि छैन भन्ने त्यो अभिमान विकसित भयो र उहाँले एक खालले भन्ने हो भनेदेखि हाम्रो गाउँघरमा हनुमान नाच्ने हुन्छ नि एउटा चाहिँ यसै झाँक चल्ने, राजनीतिको भयङ्कर ठुलो हनुमान झाँक चल्यो उहाँलाई। अनि त्यो हनुमान नाच्नेले गर्छ नि के यो फलफुल भाग्छ, के गर्छ, औधान गर्छ, त्यसले चाहिँ त्यस्तै औधान उहाँले गर्न थाल्नुभयो र नेकपा एमालेमा त समस्या बनाउनु भएको थियो। उहाँले संविधानमाथि पनि आक्रमण गर्न थालेपछि, संसदमाथि पनि आक्रमण गर्न थालेपछि अब समस्या ओलीजीको समस्या एमालेले त बेहोर्या थियो, अब मुलुकले पनि समस्या बेहोर्न थाल्यो। उहाँले संसद विघटन गरिदिनु भयो। अब हाम्रा अगाडि कस्तो अप्ठ्यारो भयो भन्दाखेरि या त केपीजी चुन्नु पर्ने भयो या संविधान चुन्नु पर्ने भयो, या त केपीजी चुन्नु पर्ने भयो या त संसद चुन्नु पर्ने भयो र हामी सडकमा निक्लनु पर्ने अवस्था आयो। केपीलाई छोडेर केपी ओलीजीको त्यो दम्ब अहङ्कार त्यसलाई इन्कार गरेर, तिरस्कार गरेर, त्यसलाई खारेज गरेर हामी सडकमा निक्लनु पर्ने भयो र हामीले आन्दोलन गऱ्यौँ। अदालतमा मुद्दा चल्यो, अदालतले संसदलाई पुनस्थापित गरिदियो। संसदलाई पुनस्थापित गरिदिएपछि वास्तवमा कोही पनि थोरै पनि नैतिकता भएको मान्छे हुन्थ्यो भने आफैले विघटन गरेको संसदको त्यो संसद पुनस्थापित भएपछि त प्रधानमन्त्रीबाट होइन कि उहाँले सांसदबाटै राजीनामा दिनु पर्थ्यो वास्तवमा। दिनु भएन। र अब अन्त्यमा माओवादी अध्यक्ष प्रचण्डलाई जहाँबाट जितिन्छ, जता जता मेसो पर्छ, जता जता सुरक्षित लाग्छ त्यही ठाउँमा सरै गर्ने, निर्वाचन क्षेत्रहरू फेरै गर्ने भनेर आरोप लागेपछि प्रचण्डले प्रष्टीकरण दिँदा भ्याइ नभ्याइ छ। यो ताजा प्रष्टीकरण सुनौ। म कहाँ सुरक्षित र कहाँ असुरक्षित भनेर म निर्वाचन क्षेत्रमा जाने गरेको छैन। म रोल्पा र काठमाडौँमा चुनाव लड्दै गर्दा जनयुद्ध र जनआन्दोलनका भावनाहरूलाई एकताबद्ध गर्ने ऐतिहासिक उद्देश्यमा आधारित भएर त्यहाँबाट लडेको थिएँ। चुनाव जित्नको लागि मात्रै त्यहाँबाट लडेको थिइनँ। मधेस पहाड र हिमालमा कहीँ न कहीँ चाहिँ त्यहाँ विद्वेष पैदा हुन्छ कि भने जस्तो देखिएपछि म मधेस गएको थिएँ सिराहामा। त्यसो गर्नुको मेरो उद्देश्य चुनाव जित्नु मात्रै थिएन। म चितवनमा आफ्नो गृह जिल्लामा एकचोटि जानु नै पर्छ। त्यहाँको जनताको अपेक्षा अनुसार म अन्तिममा चितवन गएँ र अहिले गोर्खा एउटा ऐतिहासिक जिल्ला जहाँबाट हामीले जनक्रान्तिको सम्पूर्ण तयारी र सुरुवात गरेका थियौँ, जहाँ म साह्रै युवा अवस्थामा अध्यापन गरेर गोर्खासँग, गोर्खाली जनतासँग नजिकबाट परिचित हुने मौका पाएको थिएँ। त्यही ठाउँको पार्टी जनता बुद्धिजीवी गठबन्धनका साथीहरू सबैको आग्रहपछि गोर्खा गएर त्यहाँबाट यो समृद्धिको, आर्थिक समृद्धिको एउटा नयाँ क्रान्तिको अभियान फेरि थाल्ने, हिजो जनयुद्धको, जनआन्दोलनको, जनक्रान्तिको अभियान थालेको ठाउँबाट नै आर्थिक समृद्धिको अभियान थाल्दा त्यो देशभरि देखिन्छ, सुनिन्छ, संसारले पनि सजिलै देख्छ भन्ने एउटा सङ्कल्पसहित म गोर्खा पुगेको हो। म हिजो र अस्ति 2 दिनसम्म तपाईँहरूले थाहा पाउनुभयो 44वटा साना साना भेटघाट कार्यक्रमहरू सम्पन्न भए। जनतामा निकै ठुलो उत्साह देखेको छु मैले। निर्वाचन परिणाम त जनताको उत्साह देखेपछि त्यो सुनिश्चित छ भन्ने कुरामा कसैको दुविधा नै छैन। दर्शकबिन, चुनाव सन्दर्भित पछिल्लो सार सङ्ग्रह पस्कने हाम्रो कोसिस थियो। समय सकिएको छ। बिदा हुन्छु। नमस्कार।